हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 9 मा तपाईँ हामी उपस्थित भएका छौँ। प्यारा भक्त भागवतहरू, यहाँ अगाडि हामीले श्रवण गऱ्यौँ कि दीक्षाका विधिहरूका बारेमा श्रवण गऱ्यौँ, आचार्यको अभिषेकका बारेमा हामीले अगाडि श्रवण गर्दै आइरहेका छौँ। यहाँनिर जो अग्निदेवता हुनुहुन्छ, अग्निदेवताले वशिष्ठ ऋषिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, त नारदजीले वेदव्यासजीलाई यही कथा श्रवण गराउनु भएको थियो। हामीले यी कथाहरू हजुरहरू समक्ष राखिरहेका छौँ। यहाँनिर अगाडि गएर सर्वतोभद्रको बारेमा बताइएको छ। जस्तै हामीले ठुल्ठुलो यज्ञ गर्नु पर्यो, अनुष्ठान गर्नु पर्यो भने लिङ्गतोभद्रा, सर्वतोभद्रा हैन बनाउने गर्दछौँ नि। सर्वतोभद्र भनेर हामीले भन्ने गर्दछौँ। त अब यसको महत्त्व के रहेको छ, कस्तो प्रकारको हुनुपर्दछ, यसका बारेमा यहाँनिर महत्त्व र महात्म्यको बारेमा उल्लेख गरिएको छ, यहाँ वर्णन गरिएको छ। त प्यारा भक्त भागवतहरू यहाँ भन्नुहुन्छ, साधक साधयन् मन्त्रम देवतायतनादिके। यहाँ भनिएको छ साधकहरूले देव मन्दिर आदिमा मन्त्रको साधना गर्नुपर्दछ। कहाँ गर्नु पर्यो? जो साधकहरू हुन्छौँ हैन, जो जति पनि साधकहरू हुन्छन् उनीहरूले देव मन्दिरमा साधना गर्नुपर्दछ। त घरभित्रको शुद्ध भूमिको मण्डलमा परमेश्वर श्रीहरूको विशेष पूजा गर्नुपर्दछ। कोही हामी साधक छौँ, साधना गर्न चाहन्छौँ भने यो कार्य गर्न सकिन्छ। 4 कुनै क्षेत्रमा मण्डल आदिको रचना गरेर अनि 256 कोष्ठ भएको सर्वतोभद्र मण्डल लेख्नु पर्दछ। यसो गर्दा 256 कोठाहरू हुन्छन् अनि यस्ता प्रकारले तिनीहरूका बीचका 36 कोठाहरूलाई एक एक गरी कमल बनाउनु पर्दछ, अथवा त्यसलाई कमलको क्षेत्र भन्ने निश्चित गर्नु पर्दछ। यस कमलको क्षेत्रका बाहिर चारैतिरको एक एक पंक्ति मेटेर त्यसैलाई पीठको कल्पना गर्नु पर्दछ, अथवा त्यसलाई पीठ मान्नु पर्दछ। त्यसपछि पीठभन्दा बाहिरका 2-2 पंक्तिहरूलाई मार्जन गरेर तिनैमा विधिको कल्पना गर्नु पर्दछ। अनि सर्वमध्य स्थानमा सूत्र राखेर पद्म निर्माणका लागि विभाग पूर्वक समान अन्तर राख्दै धागो घुमाएर 3वटा वृत्त बनाउनु पर्दछ। यस किसिमले 4 कुनै क्षेत्रलाई वर्तुलाकार बनाइदिनु पर्दछ। यिनीहरू 3 मध्ये पहिलो वृत्त कर्णिकाको क्षेत्र हो, दोस्रो केशरको क्षेत्र हो र तेस्रो दल सन्धिहरूको क्षेत्र हो। यस्ता प्रकारका यहाँ ज्ञानका कुराहरू छन् प्यारा भक्त भागवतहरू। त अब यस्तै प्रकारले यहाँनिर वर्तुलाकार बनाउने कुराहरू भए हैन, यहाँ विभिन्न कुराहरू समेटिएको छ प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर कोण सूत्रलाई फैलाएर कोणबाट दिशाका मध्य भागसम्म लैजानु पर्दछ। यो सर्वत्र भद्र बनाउने विधि रहेको छ। यहाँनिर सबै विधि बताइएको छ 29 अध्यायभरि। यहाँनिर भगवानको पूजा गरिन्छ, यस्तो कुरा रहेको छ। अनि अगाडि गएर यहाँनिर मण्डला विधि पनि बताइएको छ। मध्ये पद्मे यजेत ब्रह्म साङ्गम पूर्वम ज नाभकम भनेर यहाँनिर बताइएको छ कि सर्व जो भद्र मण्डल छ मध्यवर्ती कमलमा
अङ्गहरूका साथ ब्रह्माको पूजा गर्नुपर्दछ। पूर्ववर्ती कमलमा भगवान पद्मनाभको आग्नेय कोणमा अनि आग्नेय कोणको कमलमा प्रकृति देवीको गरेर यहाँनिर कुन कोष्ठमा कुन भगवानको पूजा गर्ने, हैन, कुन देवीको पूजा गर्ने, कुन देवताको पूजा गर्ने, यस्ता प्रकारको विधान यहाँनिर राखिएको छ। अगाडि गएर मार्जन विधान यहाँनिर राखिएको छ। रक्ष्याम स्वस्य परेशाम च वक्षेताम मार्जना वयम। यहाँनिर बताइएको छ प्यारे भक्त भागवतहरू कि जो त्यसको मार्जन यहाँ बताइएको छ, मार्जन र अपमार्जन रहेका छन्, त्यस किसिमको रक्षा रहेको छ कि यहाँ जसका कारण मानिस दुःखबाट छुट्दछ र सुख प्राप्त गर्दछ। जो सच्चिदानन्दमय परमार्थ स्वरूप सर्वन्तरयामी महात्मा निराकार सहस्रौं आकारधारी व्यापक परमात्मालाई मेरो नमस्कार छ भनेर यहाँनिर स्तुति गर्ने विधानहरू रहेका छन् प्यारे भक्त भागवतहरू। अब यहाँनिर मार्जनको विधान भनेर यहाँनिर बताइन्छ। अगाडि गएर यहाँनिर संस्कार कथन रहेको छ। धेरै कुराहरू छन् प्यारे भक्त भागवतहरू। यहाँ निर्वाणादिषु दीक्षासु भनेर यहाँ बताइएको छ। बुद्धिमान पुरुषले निर्वाणादि दीक्षाहरूमा 48 संस्कार गराउनु पर्दछ भन्ने कुराहरू छन्। 16 संस्कार 48 संस्कार, होइन, यी कुराहरू यहाँनिर धेरै कुराहरू बताइएको छ। अनि पवित्रारोहण विधि यहाँनिर जस्तै पवित्रारोहणम बक्षे वर्ष पूजा फलम हरे, यहाँ बताइएको छ वर्षमा एकपटक गरिएको पवित्रारोहणले वर्षभरि गरिएका श्रीहरिको पूजाको फल प्राप्त गरिन्छ। आषाढदेखि लिएर कार्तिकसम्मका समयमा पवित्रारोहण गरिन्छ। जस्तै हामीले चतुर्मासको व्रत भन्छौँ, होइन, चतुर्मासाको व्रत। अब यो व्रतको प्रभाव कस्तो छ भन्दा हामीले अगाडि पनि हजुरहरूलाई भनेका थियौँ। अब यसका विधिहरू छन्, विधानहरू छन्, होइन, आफ्नै प्रकारका धेरै कुरा। अब यहाँ मैले भनिरहँदा हजुरहरूले बुझ्नुहुन्न धेरै कुराहरू। जति बुझाउन खोजे पनि बरु अल्छी लाग्छ, कथा सुन्न मजा आउँछ, होइन, कुरा त्यो। त यहाँ यति बुझौँ कि यो पवित्रारोहण विधि अब चतुर्मासका कुराहरू रहेका छन्। यदि 4 महिनाको व्रतको प्रभावले वर्षभरिको व्रतको फल हामीलाई मिल्दछ, यी कुराहरू रहेको छ। अनि अगाडि गएर होम विधि यहाँनिर बताइएको छ। यस्ता प्रकारले यहाँनिर अब हवन कसरी गर्नुपर्दछ, कुन तरिकाले हवन गर्ने, के कारण हो, यी सबै कुराहरू बताइएको छ। अनि पवित्र अधिवासन विधि पनि बताइएको छ। पवित्रारोहण विधिहरू यहाँ बताइएको छ। देव पवित्रारोहणको विधि बताइएको छ अगाडि गएर। अनि यस्तै प्रकारले देवालय निर्माण फल बताइएको छ यहाँनिर। त देवालय निर्माण गर्दाखेरि हामीलाई कस्तो फल प्राप्ति हुन्छ। वासुदेवालयस्य यहाँ बताइएको छ कि वासुदेवाद्यलयस्य कृतौ वक्षे फलाधिकम, यहाँ भन्नुहुन्छ अग्नि देवताले स्वयं वशिष्ठलाई, हे मुनिवर वशिष्ठ, भगवान वासुदेव आदि विभिन्न देवताहरूका निम्ति मन्दिर निर्माण गर्नाले जुन फल प्राप्त हुन्छ नि, त्यो फलका बारेमा हामीले जान्नु पर्दछ। तिनको बारेमा यहाँ वर्णन गरिएको छ। जसले देवताका लागि मन्दिर देवालय आदिको निर्माण गर्ने इच्छा गर्दछ, त्यस शुभ सङ्कल्पले नै हजारौं जन्मको पाप नाश गर्दछ। अब आफूसँग इच्छा थियो, धन छैन, होइन, बनाउने इच्छा छ, धन छैन, इच्छा त छ नि त भित्रैदेखि, त त्यो सङ्कल्प मात्रले पनि हजारौं जन्मको पाप नाश हुन्छ। अब बनाउने प्रयत्न गर्नुपर्दछ, फेरि सङ्कल्प मात्र गरेर त भएन, अलिकति भए पनि केही न केही त आफूले लाचार गरेर नि, ए सङ्कल्प मात्रै गर्दा हुने रहेछ नि भनेर लाचार गरेर हामीले त्यतिकै गर्छौँ भने त्यसको दोषको भागी हामी बन्दछौँ। तर प्रयत्न त गरे हुन्छ नि। कतिपय ठाउँमा हजुरहरूले हेर्नुभएको होला, होइन, त प्रयत्न गरेको हुन्छ। तर प्रयत्न गर्दा कतिपय अवस्थामा धन पुग्दैन, कतिपय अवस्थामा मान्छे जुट्न सक्दैनन्, होइन। हामीले बनाउँदै गरेको एउटा मन्दिर पनि त्यस्तै भइरहेको छ। र पनि ठिकै छ, बिस्तार बिस्तार कुनै समयमा सकिएला, होइन। सकिएपछि त्यहीँनिर एउटा चाहिँ भव्य कथाको आयोजना गरेर हजुरहरूलाई त्यो कथाको रसस्वादन गराउने पनि इच्छा छ। अब हेरौँ त कति समय लाग्दछ। त हामीले गर्ने प्रयत्न त हामीले गरिरहेका छौँ, होइन, कुरा त्यो हो। अब भन्न सजिलो छ, गर्न अप्ठ्यारै छ नि त, होइन। त्यसका लागि धन पुग्नु पर्यो, जन पुग्नु पर्यो। जन त पुग्छन्, तर अब सबैसँग धन हुँदैन, होइन। 1-1 रुपियाँ 2-2 रुपियाँ 4-4 रुपियाँ गराएर हामीले काम गर्ने हो। अब सबै हामीले गर्न पनि सकिँदैन ती कुराहरू। अब यस्तै यहाँनिर बताइयो नि, जस्तै गर्ने प्रयत्न गर्नुपर्दछ। त त्यो क्षेत्रभरिमै मन्दिर छैन कि प्यारे भक्त भागवतहरू। जुन हाम्रो क्षेत्र छन् तब पारी यताउता छ, तर जुन हाम्रै ठाउँ हो त्यसमा नभएका कारणले गर्दा त्यहीँनिर चाहिँ
मन्दिर निर्माणको अभियान थालिएको थियो। मन्दिर निर्माण त भइरहेको छ, हुन त आदिउदी भएर त्यतिकै काम अड्किरहेको छ। जस्तै त्यहाँ देवीको मन्दिर अनि शिवालय हैन, ती मन्दिरहरू हामीले निर्माण गर्ने त्यहाँ सङ्कल्प गरेका छौँ। यो सङ्कल्प हो, भइरहेको छ। अब कहिलेसम्म समापन हुन्छ अब हेर्दै जाउँ, यो भगवानको कृपा हो। अब फेरि म यता छु हैन, उता गाउँको कुरा हो यो चाहिँ। आज जुन मेरो जन्म स्थान, मेरो जन्म ठाउँको कुरा हो यो कुराहरू रहेको छ। त अब यहाँनिर बताउनु भएको छ नि त, जो अग्निस्वरूप श्री हरिनारायण हुनुहुन्छ, उहाँले बताउनु भएको छ कि इच्छा गर्यो त उसका सारा पापहरू नाश हुन्छ, त ती व्यक्ति निर्मल हुन्छन्, उसका साथमा लाग्ने व्यक्तिहरू पनि निर्मल हुन्छन्। ल हेर्नुहोस् कति राम्रो कुरा छ। त कसैले यस्तो काम गर्छु भनेर आँट गर्छ र उसलाई साथ दिन्छन् व्यक्तिहरूले, उसका साथमा अरू जोडिन्छन् व्यक्तिहरू भने उनीहरू पनि पवित्र हुन्छन्, उनीहरूको पनि पाप नाश हुन्छ। जसले मनको भावनाद्वारा नै मन्दिरको निर्माण गर्दछ उसका सयौं जन्मको पाप नाश हुन्छ। यस्ता कुराहरू छन्। जुन मानिस भगवान श्रीकृष्णको मन्दिर अर्काले बनाउने कुरो गर्दा समर्थन मात्रै पनि गर्दछ, भगवान श्रीकृष्णको भयो अथवा नारायणको, देवीको हैन, अब रामको, भगवान श्रीरामको अथवा शिव भगवान श्री भोले बाबाको, अब जुनै मन्दिर भए पनि समर्थन मात्र गर्दछ भने त्यतिखेर ऊ समस्त पापबाट मुक्त भएर चाहिँ भगवानको लोकमा ऊ प्राप्त हुन्छ। भगवान विष्णुका निम्ति मन्दिरको निर्माण गरेर मानिसले आफ्ना भूतपूर्व र भविष्यमा हुने 10,000 कुललाई तत्काल विष्णु लोकमा लगेर उनीहरूले राख्न पाउँदछन्। उनीहरू आफ्ना चाहिँ सम्पूर्ण कुलहरूको उद्धार गर्न पाउँदछन्। यसरी बताइएको छ। कृष्ण मन्दिरको निर्माण गर्ने मानिसका पितृहरू नरकको कष्टबाट तत्काल छुट्दछन्। यी कुराहरू पनि बताइएको छ यहाँ। ल हेर्नुहोस् कति राम्रा राम्रा कुराहरू छन्। वसन्ती पितरो रिष्टा विष्णुले लोके हलङ्कृता भनेर बताइएको छ अग्नि पुराणमा, हजुरहरूले पढ्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, देवालयको निर्माण गर्नाले ब्रह्म हत्या आदि पापको समूह नाश हुन्छ। यज्ञको जुन फलको प्राप्ति हामीले यज्ञ गर्छौँ त्यो फलको प्राप्ति हामीलाई भइरहेको छैन भने त्यो फलको प्राप्ति हुन्छ। देवालयको निर्माण गराउनाले मात्रै पनि चाहिँ हामीलाई अश्वमेधादि यज्ञ गरेको पूर्ण फल प्राप्ति हुन्छ। अब योभन्दा धेरै ठुल्ठुला फलहरू हामीलाई मिल्दछ, पुण्य प्राप्ति हुन्छ। देवालयको निर्माण गराउनाले समस्त तीर्थमा स्नान गरेको फल प्राप्ति हुन्छ। देवता ब्राह्मण आदिका लागि रणभूमिमा मारिने धर्मात्मा सुरवीरहरूलाई जुन फल आदि प्राप्त हुन्छ, देवालय निर्माण गराउनाले सुलभ मात्रामा त्यो फल सहजै प्राप्ति हुन्छ भनेर यहाँनिर देवालय निर्माणका लागि चाहिँ हामीले यहाँनिर के गर्ने हैन, जस्तै अब हामीलाई कुन कुन फल मिल्दछ यहाँ कुरो बताइएको छ। यति कुरा बुझौँ कि देवालय निर्माणको फल एउटा मात्रै पनि इँटा कसैले थपिदिन्छ भने त्यसका पितृहरू चाहिँ मुक्त हुन्छन् भनेर यहाँनिर श्री अग्नि पुराणमा धेरै कुराहरू बताइएको छ प्याराभक्त भागवतहरू। जस्तै शिव, ब्रह्मा, सूर्य, गणेश, दुर्गा, लक्ष्मी, अन्य देवताहरूको मन्दिर निर्माण गराउँदा पनि हामीलाई यी फलहरू प्राप्त हुन्छन् भनेर यहाँनिर धेरै कुराहरू बताइएको छ। अब यहाँनिर चाहिँ देवालय बनाउने मानिसलाई यमराजका दूतहरूले लाँदैनन्, यस्ता कुराहरू पनि बताइएको छ। देवालय निर्माण गर्नको लागि थालनी गर्दछ भने यहाँ अघिको कुरा आयो फेरि, उसले 7 जन्मको पापलाई नाश गर्दछ। यमराजले भन्दछन् अरे कि देवताको मन्दिर जसले बनाउँदछ, देवताको मूर्ति जसले बनाउँदछ, दूतहरूलाई लक्षित गर्दै भन्दछन् अरे कि ती बनाउनेवाला गर्नेवाला व्यक्तिलाई कहिले पनि यहाँ नरकमा लिएर नआउनु, यसरी भन्दछन् अरे। ल हेर्नुहोस् है, नरकमा नल्याउनु भन्दछन्। के भन्छन्? प्रतिमा पूजादि कृतो नाने या नरकम नरा देवालयाद्य कर्तार आने यास्ते विशेषतः। हे दूतहरू यो कुरा बुझिराख। ल हेर्नुहोस् कस्तो राम्रो कुरा छ। अब जसले यहाँनिर उड्दा बस्दा हिँड्दा भगवानको नाम जपिरहन्छन् उनीहरूलाई पनि मेरो सामुन्नेमा नल्याउनु। भगवानको नाम जपिरहने व्यक्तिहरूलाई मेरो सामुन्नेमा नल्याउनु। ल हेर्नुहोस् यस्ता कुराहरू रहेको छ। अब देवताको प्रतिष्ठाका विषयमा यहाँ कुरा बताइएको छ। देवताहरूको चाहिँ प्रतिष्ठा कसरी गर्नुपर्दछ, प्राण प्रतिष्ठाका कुराहरू रहेका छन्, अर्घ्यदानका कुराहरू रहेका छन् प्यारभक्त भागवतहरू। यहाँ विभिन्न कुराहरू छन्, यहाँ ज्ञानका कुराहरू छन्। त अभिषेक भगवानलाई गर्दाखेरि त्यसको पनि धेरै ठुलो फल हामीलाई मिल्दछ। शिलान्यासको विधिहरू पनि रहेको छ प्यारभक्त भागवतहरू। ल हेर्नुहोस्, अब यहाँनिर मैले बताइरहँदा हजुरहरूलाई अल्छी लाग्छ,
यो कुरा हैन। अब जे भए पनि शिलान्यास पनि हामीले गर्नुपर्दछ, यी कुराहरू रहेका छन्। जो प्रसादको लक्षण पनि यहाँनिर बताइएको छ। प्रसाद देवतालाई चढाएको प्रसाद खानाले हामीलाई धेरै ठुलो पुण्य मिल्दछ, यो कुराहरू बताइएको छ। हामीमा भएका सम्पूर्ण पापहरू नाश हुन्छ, यस्तै कुराहरू यहाँनिर धेरै कुराहरू सार रूपमा बताइएको छ प्यारा भक्त भागवतहरू। अनि अब यस्तै प्रकारले अगाडि गएर धेरै कुराहरू प्रसाद देवता स्थापन बताइएको छ। देवतालाई प्रसाद चढाउनु पर्दछ, हामीले अपुङ्गहरू भन्छौँ, विभिन्न कुराहरू भन्छौँ हैन, धेरै कुराहरू छन् यहाँनिर। त भगवानलाई चढाएको प्रसाद खानाले हाम्रो चाहिँ चित्त निर्मल हुन्छ, यी कुराहरू यहाँनिर बताइएको छ। अनि सालग्राम मूर्ति लक्षण, जो सालग्रामको मूर्ति लक्षण भनेर बताइएको छ। सालग्राम भगवानको पूजा गर्नुहुन्छ होला हजुरहरूले, त सालग्राम भगवान राखेर हामीले पूजा गर्छौँ। त्यो सालग्राम भगवानमा सम्पूर्ण देवी देवताको वास हुन्छ। मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्, अब यहाँ कुन शिलामा कुन देवताको पूजा गर्नुपर्दछ भन्ने कुराहरू पनि छन्। जुन शिलाका द्वारमा हैन 2 चक्रका चिन्ह छन्, जसको वर्ण रातो हुन्छ, त्यसको नाम वासुदेव हो। त्यो वासुदेवको शिला हैन, वासुदेवको शिला चिन्ह हो त्यो। जुन उत्तम शिलाको रङ रातो छ, जसमा 2वटा चक्रका चिन्ह छन्, त्यसलाई भगवान शङ्कर्षणको मूर्ति हो भनेर मान्नु पर्दछ। अब यहाँ हेर्नुहोस् है, यो शिला चिन्ने विधि नि यहाँनिर बताइएको छ। जसमा चक्रको सूक्ष्म चिन्ह छ, अनेकौं छिद्रहरू छन्, नीलो वर्णको छ त्यो शिला अथवा त्यो चक्र, त्यो सालग्राम आकृतिमा ठुलो देखिन्छ, प्रद्युम्नको मूर्ति हो त्यो। यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएका छन् हैन। अब 2 चक्र छन्, 3 चक्र छन्, यस्ता धेरै कुराहरू छन्। अनि सालग्राम पूजनको कथन पनि यहाँ रहेको छ। सालग्राम आदि चक्राङ्ग पूजा सिद्धै वदामि ते। ल हेर्नुहोस्, श्रीहरिको पूजा 3 किसिमले हुने गर्दछ। के कुन 3 किसिमले, यो पनि हामीले जानिराख्नुपर्छ है प्यारा भक्त भागवतहरू। 3 किसिमले त 3 किसिमले, कस्तो 3 किसिमले? काम्य, अकाम्य र उभयात्मिका, यस्ता प्रकारले वासुदेवको पूजा हुने गर्दछ भगवान श्रीहरिको। मत्स्य आदि 5 विग्रहको पूजा काम्य अथवा उभयात्मिका हुन सक्दछ। पूर्वोक्त चक्रादिले सुशोभित वराह, नृसिंह, वामन यी 3 को पूजा मुक्तिका लागि गर्नुपर्दछ। कसको पूजा केका लागि गर्ने भन्ने कुरा पनि छ। जस्तै वराह भगवानको पूजा गर्छौँ, नृसिंहको पूजा गर्छौँ, वामनको पूजा गर्छौँ भने मुक्तिका लागि हुन्छ त्यो। अनि सालग्राम पूजनका विषयमा पनि यहाँ बताइएको छ। यो पनि 3 किसिमको नै हुन्छ। यिनमा निष्कला पूजा अनि निष्कला पूजा उत्तम, सकला पूजा कनिष्ठ र मूर्ति पूजालाई मध्यम मानिएको छ। चौकोर मण्डलमा रहेका कमलमा पूजाको विधि यसरी बताइन्छ। हृदयमा प्रणवको न्यास गर्दै षडङ्ग न्यास गर्नुपर्दछ। व्यापक न्यास गरेर 3 मुद्राको प्रदर्शन गर्नुपर्दछ। त्यस पछाडि चक्रको बाह्य भागमा पूर्व दिशातर्फ वासुदेवको पूजा गर्नुपर्दछ। पश्चिम दिशामा गणको, वायव्य कोणमा धाताको र नैऋत्य कोणमा विधाताको पूजा गर्नुपर्दछ। दक्षिण र उत्तर दिशामा क्रमशः कर्ता र हर्ताको पूजा गर्नुपर्दछ। यसैगरी ईशान कोणमा विश्वक्सेन र अग्नि कोणमा क्षेत्रपालको पूजा गर्नुपर्दछ। त्यस पछाडि पूर्व आदि दिशाहरूमा ऋग्वेद आदि 4 वेदको पूजा गरेर आधार शक्ति अनन्त पृथ्वी, योगपीठ, पद्म र सूर्य, चन्द्र र ब्रह्मात्मक अग्नि यी 3का मण्डलको पूजा गर्नुपर्दछ। त्यस पछाडि 12 अक्षर मन्त्रले आसनमा शिलाको स्थापना गरेर पूजन गर्नुपर्दछ। त्यस पछाडि मूल मन्त्रलाई विभाग गरेर सम्पूर्ण मन्त्रले नै पनि क्रमपूर्वक पूजा गर्नुपर्दछ। त्यस पछाडि प्रणवले पूजा गरिसकेपछि 3 मुद्राको प्रदर्शन गर्नुपर्दछ। यस्तै प्रकारका विधिहरू बताइएको छ प्यारा भक्त भागवतहरू। पूर्ववत 16 दल कमलले युक्त मण्डलको स्थापना गर्नुपर्दछ। शङ्ख, चक्र, गदा, खड्ग आयुधहरूको पूजा गर्नुपर्दछ। यस्तै गरी पूर्व उत्तर दिशामा क्रमशः धनुष, बाणको पूजा गर्नु, प्रणव मन्त्रले आसन समर्पण गर्नुपर्दछ। अनि यस्तै प्रकारले 12 अक्षर मन्त्रले शिलाको स्थापना गर्नुपर्दछ। तेस्रो किसिमको कनिष्ठ पूजाको वर्णन बताइएको छ। अष्टदल कमल अंकित गरेर त्यसमाथि पहिलेकै जस्तो गुरु आदिको पूजा गर्नुपर्दछ। त्यस पछाडि अष्टाक्षर मन्त्रले आसन दिएर त्यसैले शिलाको न्यास गर्नुपर्दछ भन्ने कुराहरू यहाँनिर बताइएको छ।
अगाडि गएर चतुर्विंशति मूर्ति हैन। अब यहाँनिर यी मूर्तिहरूको बारेमा पनि बताइएको छ प्यारा भक्त भागवतहरू। धेरै कुराहरू छन् यहाँनिर हामीले बुझ्नुपर्ने। मत्स्यादि लक्षण वर्णन गरिएको छ अगाडि गएर यहाँनिर। अनि देवी प्रतिमा लक्षण बताइएको छ। देवीको प्रतिमा कस्तो हुन्छ हैन, अब कस्तोमा हामीले पूजा गर्नुपर्दछ, यी कुराहरू यहाँ धेरै कुराहरू यसरी बताइएको छ। सूर्यादि प्रतिमाको लक्षण पनि बताइएको छ। अनि यस्तै 7 अश्वले युक्त भएको एक पाङ्ग्राको रथमा विराजमान सूर्यदेवको प्रतिमा स्थापित गर्ने कुराहरू छन्। जस्तै हामीले घरमा पाञ्चायन पूजा गर्छौँ नि हैन, पाञ्चायन पूजाको पनि धेरै ठुलो महत्त्व छ नि। अनि 64 योगिनीको बारेमा यहाँनिर बताइएको छ। 64 योगिनीहरूको पूजा पनि हामीले गर्दछौँ। अनि लिङ्गादि लक्षणको बारेमा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले यहाँनिर अब भगवानका विभिन्न लक्षणहरूका बारेमा बताइएको छ। दिक्पाल याग कथनका बारेमा यहाँनिर बताइएको छ। कुम्भादिवास विधि भनेर यहाँनिर बताइएको छ। अनि स्नान आदि विधिको बारेमा पनि यहाँनिर बताइएको छ। अब स्नानका लागि अब अहिले त हामीले स्नान घरमा गर्छौँ हैन। पहिले त अब नदीमा, कुवामा हैन, कतै बापीमा जाने चलन थियो। अब त्यस्ता कुराहरू छन्। अब घरमै गर्दाखेरि पनि यहाँनिर ईश्वरलाई सम्झिएर हामीले स्नान गरियो भने त्यो स्नानको धेरै ठुलो महत्त्व हुन्छ। भगवानको हामीले स्मरण गर्नुपर्दछ भन्ने कुरा छ। यहाँनिर स्नान आदि विधिमा धेरै कुराहरू बताइएको छ। अब देव प्रतिमाको स्नान गराउनु पर्दछ। हामीले जसरी स्नान गर्छौँ त्यसरी देव प्रतिमाको पनि स्नान गराएर हामीले पूजा गर्नुपर्दछ। यस्ता विविध प्रकारका कुराहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अनि वासुदेव देव प्रतिष्ठा, अब मूर्तिहरूको प्रतिष्ठाको बारेमा त हजुरहरूले अब बुझ्नु भएकै छ। विशेष अब त्यो मूर्तिलाई चाहिँ आगोले सेकाउने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ दहीमा डुबाउने कुराहरू भए। अनि दुध दही आदिले स्नान गराएर, शुद्ध जल आदिले स्नान गराएर चाहिँ हामीले चाहिँ भगवानलाई स्थापित गर्नुपर्दछ हैन। यस्ता कुराहरू बताइएको छ। अनि तलाउ पोखरी आदिको प्रतिष्ठाका बारेमा पनि यहाँ धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। यसरी देवालय हैन, कुपादि हामीले प्रतिष्ठा गर्दछौँ, तिनीहरूको निर्माण गर्दछौँ भने पनि त्यसको अथाह फल हामीलाई मिल्दछ भन्ने कुराहरू बताइएको छ यहाँनिर। अनि अब जीर्ण भएका चाहिँ कूपहरू छन्, यिनीहरूलाई पनि हामीले चाहिँ संरक्षण गर्नुपर्दछ। त्यतिकै खेर जानु दिनु हुँदैन भन्ने कुराहरू छन्। वृक्षादि प्रतिष्ठा हैन, कुनै कुनै वृक्ष जस्तै हामीले पिपलको पूजा गर्छौँ, तुलसीको पूजा गर्छौँ हैन, यिनीहरूको पनि धेरै ठुलो महत्त्व बताइएको छ। धेरै कुराहरू छन्। यहाँ अगाडि गएर गणेश पूजाका बारेमा पनि बताइएको छ। गणेश भगवानको पूजा सर्वप्रथम हामीले गर्नुपर्दछ। ओम लम्बोदराय विद्महे महोदराय धीमहि तन्नो दन्ती प्रचोदयात्, यो गणेशको गायत्री मन्त्र हो। यो गायत्री मन्त्रद्वारा गणेशजीको पूजा गरियो भने हामीलाई धेरै ठुलो पुण्य मिल्दछ। गणपति, गणाधिपति गणेश, गणनायक अनि गणक्रीडा, वक्रतुण्ड, एकदंश, महोदर, गजवक्त्र, लम्बोदर, विकट, विघ्ननाशन, धूम्रवर्ण, इन्द्र आदि दिक्पाल, यी सबैलाई गणपतिका पूजामा अङ्गका रूपमा पूजा गरिएको छ प्यारा भक्त भागवतहरू। यी धेरै कुराहरू यहाँनिर बताइएको छ। ल हेर्नुहोस् है, अब यहाँनिर हामीले भगवानको पूजा जस्तै अब गणेश पूजा भयो, सूर्यादि पूजा, यहाँनिर अब पितृहरूको पूजा, यहाँनिर अब हजुरहरूले अब श्राद्ध गर्नेहरूलाई सबै कुरा थाहा हुन्छ। यो सबै कुरा यहाँनिर बताएर हजुरहरूलाई थाहा पनि हुँदैन, यी कुराहरू रहेका छन्। अब सूर्यादि पूजा, अब जस्तै सूर्यलाई हामीले जल दिने कुराहरू छन्। अब यहाँ सूर्यका विभिन्न नामहरू पनि छन् प्यारा भक्त भागवतहरू। त सूर्यलाई जल दिँदाखेरि हामीले जुन जल दिन्छौँ त्यो जल भुइँमा खस्दाखेरि त्यो भुइँको छिटा हाम्रो गोडामा नपरोस्, त्यस्तो तरिकाले हामीले जल दिनु राम्रो हुन्छ। अब यहाँ धेरै कुरा, गृहिणी सूर्याय नमः, यी मन्त्रहरूद्वारा पनि हामीले जल दिन सक्दछौँ। अब सूर्यको पूजामा चाहिँ यहाँनिर सूर्यदेखि लिएर चाहिँ शनि राहु केतुसम्मको पूजा यहाँनिर विभिन्न कोणमा गरिन्छ। यो ग्रह शान्ति गर्दा हजुरहरूले थाहा पाउनु भएको होला, यी कुराहरू पनि छन्। अब शिव पूजाका बारेमा पनि यहाँनिर धेरै कुराहरू बताइएको छ। भगवान शिवजीको पूजा गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू पनि छन् यहाँनिर। जस्तै अब भगवानको पूजा विभिन्न बीज मन्त्रहरूद्वारा पनि गरिन्छ।
अनि हामीले भगवानको नाम मन्त्रले जस्तै ओम नमः शिवाय केही आएन भने यतिले पनि हामीले पूजा गर्न सक्दछौँ। यी कुराहरू यहाँनिर धेरै कुराहरू यसरी बताइएको छ। अब अग्निस्थापना विधिहरू पनि रहेको छ। यो अग्निस्थापना विधिहरू हजुरहरूलाई थाहा हुँदैन। अब यो जसले चाहिँ यो काम गराउनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ प्यारा भक्त भागवतहरू। अनि चण्डी पूजा, देवीको पूजा, कपिला पूजा आदिका बारेमा पनि बताइएको छ। यहाँनिर धेरै कुराहरू। अब गाईको पूजा नि, जस्तै कपिला गाईको पूजा, गाईको पूजाको पनि धेरै ठुलो महत्त्व छ नि हाम्रो जीवनमा। अब पवित्रादि वासनको कुराहरू रहेको छ, पवित्र आरोहणको वर्णन गरिएको छ। यहाँनिर धेरै कुराहरू यहाँनिर समेटिएको छ प्यारा भक्त भागवतहरू। अनि यस्तै प्रकारले अब यहाँ अगाडि गएर भगवान जो अग्निस्वरूप वासुदेव हुनुहुन्छ, अग्निस्वरूप वासुदेवले ज्ञान दिइराख्नु भएको छ वशिष्ठ ऋषिलाई। ल हेर्नुहोस् है, अब यहाँ संस्कार दीक्षा विधिका बारेमा पनि बताइएको छ है। संस्कार, अब हाम्रा 16 संस्कारहरूका बारेमा धेरै कुराहरू यहाँनिर बताइएको छ। अब दीक्षा कथनका बारेमा बताइएको छ हैन। अब दीक्षा कसरी लिने त्यो त अगाडि पनि हामीले बुझिसकेका छौँ। अनि प्रतिष्ठा, जुन देव प्रतिष्ठा, जस्तै देवताको प्रतिष्ठाका बारेमा पनि यहाँ धेरै कुराहरू बताइएको छ। र स्वस्ति शान्तिका बारेमा पनि यहाँ धेरै कुराहरू बताइएको छ। अब यहाँ हजुरहरूलाई अब यी सबै कुराहरू बताइरहँदाखेरि पक्कै पनि यो समय मात्रै वेस्ट हुन्छ। त्यसै कारणले गर्दा अब यहाँ वास्तुका कुराहरू पनि छन् प्यारा भक्त भागवतहरू। जस्तै हामीले घर बनाउँछौँ, नयाँ घर बनाउँछौँ अथवा पुरानै घरमा सर्दछौँ भने पनि त्यहाँनिर वास्तुको पूजा गर्नुपर्दछ। वास्तु पुरुषको पूजा गरेर मात्र हामीले अगाडि बढ्नुपर्दछ। यस्ता कुराहरू पनि छन्। यी कुराहरूलाई पनि हामीले ध्यानमा राखियो भने धेरै राम्रो हुन्छ। यी कुराहरू छन्। अनि शिलान्यास, जस्तै शिलान्यासका कुराहरू छन्। हामीले शिलान्यास गर्नुपर्दछ भन्ने कुराहरू छन्। अब कसरी गर्ने शिलान्यास, के गर्ने हैन, यस्ता प्रकारका कुराहरू छन्। अब यो कर्मकाण्ड गर्ने महानुभावहरूका लागि मात्र यस्ता कुराहरू, यी सबै कुराहरू काम लाग्ने कुराहरू हुन्छन्। र अब यहाँ शिव प्रतिष्ठान विधि बताइएको छ। बिहान नित्य कर्म गरिसकेपछि द्वार देवतालाई पूजा गरेर यज्ञ मण्डपमा प्रवेश गर्नुपर्दछ। शिवजीको पूजा गर्दा शुद्ध विधिले पूजा गर्नुपर्दछ। दिक्पाल, शिव कलश आदिको स्थापना गरेर त्यसैमा पूजा गर्नुपर्दछ। यस्ता विधानहरू पनि यहाँनिर रहेको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले प्यारा भक्त भागवतहरू अब नगर आदि वास्तु निरूपण यहाँनिर गरिएको छ। जस्तै यहाँ नगर, ग्राम, दुर्ग आदिमा गृह र प्रसादहरूको वृद्धि होस् भन्ने सिद्धिका लागि 81 पदको वास्तुमण्डल बनाएर त्यसमा अवश्य वास्तु देवताको पूजा गर्नुपर्दछ। नगर, ग्राम, दुर्ग आदि गृह प्रासाद वृद्धये भनेर बताइएको छ। त पूर्वाभिमुख 10 रेखाहरू 10 नाडीको प्रतीकका रूपमा हुन्छन्। यी नाडीहरूको नाम जस्तै शान्ता, यशोवती, कान्ता, विशाला, प्राणवाहिनी, सती, वसुमती, नन्दा, सुभद्रा र मनोरमा हो। उत्तराभिमुख प्रवाहित हुने 10 नाडीहरू हुन्छन्। तिनैले उक्त 9 पदलाई 81 पदमा विभाजन गर्दछन्। तिनको नाम हरिणी, सुप्रभा, लक्ष्मी, विभूति, विमला, प्रिया, जया, ज्वाला र विश्वका हो। सूत्र राखेर यी नाडीहरू रेखाङ्कित गरिएका हुनाले चिन्तनका विषयमा बनेका छन्। ईश आदि 8 देवता नै अष्टाक हुन् र तिनलाई चारैतिर पूजा गर्नुपर्दछ। अनि ईश, घन, जय, शक्र, अर्क, सत्य, हृष र व्योम यी देवताहरूलाई वायुमण्डलमा पूर्व दिशाको पदमा पूजा गर्नुपर्दछ भनेर यहाँनिर नगर आदि वास्तु पूजनको निरूपण गरिएको छ। नगर आदिमा वास्तु पूजा गर्दा कसरी गर्नुपर्दछ भन्ने कुरा यहाँनिर राखिएको हो प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर अगाडि गएर स्वयम्भुव स्वर्गको बारेमा बताइएको छ। यहाँ भुवनकोश, पृथ्वी, द्वीप आदिका लक्षणको वर्णन गरिएको छ। आग्निद्र, अग्निबाहु, वपुष्मान, द्युतिमान, मेधा, मेधातिथि, भव्य, श्रवण, क्षय यिनीहरू प्रियव्रतका पुत्रहरू थिए। आफ्नो नामलाई सार्थक गराउने उनका ज्योतिष्मान नामका 10औं पुत्र थिए। प्रियव्रतका पुत्र विश्वमै प्रसिद्ध थिए। पिताले उनीहरूलाई 7वटा द्वीप प्रदान गरेका थिए। आग्निद्रलाई जम्बुद्वीप र मेधातिथिलाई प्लक्षद्वीप। यो हजुरहरूले अन्य पुराणमा पनि कथा सुन्नु भएको छ। अनि वपुष्मानलाई सालमली द्वीप, ज्योतिष्मानलाई कुशद्वीप, द्युतिमानलाई क्रौञ्चद्वीप र भव्यलाई शाखद्वीप अभिषिक्त गरे त्यस द्वीपमा लगेर, भनेको त्यसै द्वीपका मालिक बनाइदिए। श्रवणलाई पुष्कर द्वीप प्रदान गरे। लाखौं योजन
विस्तृत जम्बूद्वीपलाई अग्निद्रले आफ्ना छोराहरूमा यस प्रकारका विभाजन गरे। नाभिलाई हिमवर्षा, आज भारतवर्ष भनिन्छ जुन हिमवर्षलाई, त्यो प्रदान गरे। किम पुरुषलाई हेमकुट वर्ष, हरिवर्षलाई नौसद वर्ष, इलावृतलाई बीचमा मेरु पर्वत पर्ने गरी इलावृत वर्ष, रम्यकलाई नीलाचल सहितको रम्यक वर्ष, हिरण्यवानलाई श्वेत वर्ष र कुरुलाई उत्तर कुरु वर्ष दिए। उनैले भद्राश्वलाई भद्राश्व वर्ष र केतुमललाई मेरु पर्वतका पश्चिमतिरको केतुमाल वर्षको शासन प्रदान गरे। महाराजा प्रियव्रतले आफ्ना पुत्रहरूलाई उपर्युक्त द्वीपहरूमा अभिषेक गरिदिएपछि वनतिर गए। ती राजा सालग्राम क्षेत्रमा तपस्या गरेर विष्णुलोकमा पुगे। यहाँ बताइएको छ किम पुरुष आदि 8 वर्ष जुन छन् तिनमा सुखको बाहुल्य छ र बिना प्रयास नै स्वभावतः समस्त भोगसिद्धि प्राप्त हुन्छन्। तिनमा जरा मृत्यु आदिको केही डर हुँदैन। न त धर्म अधर्मकै अथवा उत्तम मध्यम अधम धर्म आदि धर्मको भेद नै छ। त्यहाँ सबै कुरो समान छ। कहिल्यै त्यहाँ युग परिवर्तन पनि हुँदैन। हिमवर्षका शासक नाभिका मेरुदेहीबाट ऋषभले भरतमाथि राज्यलक्ष्मीको जिम्मेदारी छोडेर सालग्राम क्षेत्रमा गएर हरिको शरणमा परेका थिए अनि भरतकै नामबाट भारतवर्ष प्रसिद्ध भयो। आज पनि सङ्कल्पमा भारतवर्षे भरतखण्डे भनेर हामीले भन्ने गर्दछौँ। अनि भरतबाट सुमति उत्पन्न भए। त्यस पछाडि सुमतिलाई राज्यलक्ष्मी जिम्मा लगाइयो। भरत सालग्राम क्षेत्रमा गएर श्रीहरिको शरणमा लीन भए। यो भरतको प्रसङ्ग हजुरहरूले श्रीमद् भागवत महापुराणमा पनि सुन्नुभएको छ। पक्कै पनि सुमतिका वीर्यबाट इन्द्रद्युम्न जन्मिए, तिनबाट परमेष्टि र परमेष्टिबाट प्रतिहार भए। अब यस्तै प्रकारले यहाँनिर उनीहरूको वंशवर्णन गरिएको छ। कृत त्रेता आदि युगका क्रमले यसलाई स्वयम्भुव मनुको वंश पनि भनिन्छ। अहिलेको जुन हाम्रो स्वयम्भुव मनु। ल हेर्नुहोस्, अब अगाडि गएर यहाँ भुवन कोशको वर्णन पनि गरिएको छ प्यारभक्त भागवतहरू। यस्तै प्रकारले अगाडि गएर तीर्थको महात्म्य वर्णन गरिएको छ। महात्म्यम सर्वतीर्थानां वक्षे यद भुक्ति मुक्तिदम। यहाँ बताइएको छ कि भोग र मोक्ष प्रदान गर्ने, जसका गोडा र मन उचित किसिमले संयम रहेका छन्, जसमा विद्या तपस्या र उत्तम कीर्ति छ, त्यही नै तीर्थका पुण्य फलको भागी हुन्छ। तीर्थमा गइयो, पुण्य गरियो होइन, कति तीर्थ गइयो होला आजसम्म, हामी कता कता पुग्यो, तर पनि जस्ता तस्तै छ। हामीले सोचेको केही भएन भन्छौँ। तर यहाँनिर बताइएको छ जसका हात गोडा मन उचित किसिमको संयममा रहेर अनि यी कार्यहरू गर्दछन् भने मात्र पुण्यको फल प्राप्ति हुन्छ। इन्द्रियहरूलाई नियन्त्रणमा राख्नुपर्दछ। पाप रहित तीर्थयात्रीले सबै यज्ञको फल पाउँछ यसरी अगाडि बढ्यो भने, नत्र गाह्रो छ। जसले कहिल्यै 3 रातसम्मको उपवास गरेन, तीर्थको यात्रा गरेन, सुवर्ण एवं गौदान गरेन भने त्यो दरिद्र हुन्छ भनेर बताइएको छ। अब 3 रातसम्मको उपवास भनेको त धेरै गाह्रो छ। 3 दिनसम्म नखाई कोही बस्न सक्छ अहिलेको यो कलियुगमा होइन। ल हेर्नुहोस्, हे ब्राह्मण यहाँ बताउनुहुन्छ पुष्कर श्रेष्ठ तीर्थ हो। त्यहाँ तिनै सन्ध्याकालमा 1000 करोड तीर्थको निवास हुन्छ। पुष्करमा सम्पूर्ण देवताहरूका साथमा ब्रह्माले निवास गर्नुभएको छ। सबै कुरो खोज्ने मुनि र देवताहरूले त्यहाँ स्नान गरेर सिद्धि प्राप्त गरिरहेका छन्। पुष्करमा देवता पितृहरूको पूजा गर्ने मानिस असमेत यज्ञको फल प्राप्त गर्न सक्दछ र ब्रह्मलोकमा पनि पुग्छ। जसले कार्तिक पूर्णिमामा त्यहाँ अन्नदान गर्दछन् भने उनीहरू शुद्ध चित्त भएर ब्रह्मलोकका भागीदार हुन्छन्। पुष्करमा पुग्न कठिन छ। त्यहाँ निवास गर्ने सौभाग्य प्राप्त गर्न त झन् धेरै कठिन छ। त्यहाँ निवास गरेर जप र श्राद्ध गरे भने मानिसले आफ्ना 100 पुस्तालाई उद्धार गर्दछ। ल हेर्नुहोस् है, कति ठुलो महत्त्व बताइएको छ। ल हेर्नुहोस्, यस्ता राम्रा राम्रा कुराहरू छ। यहाँ विभिन्न तीर्थहरूको यसरी नै वर्णन गरिएको छ। सालग्रामको छेउमा बसेर हामीले चाहिँ पुण्यदान आदि कार्यहरू गरियो भने यसको पनि धेरै ठुलो महत्त्व रहेको छ। ल हेर्नुहोस् है, अब यहाँनिर उत्तम तीर्थको नाम पनि यहाँ बताइएको छ। प्यारभक्त भागवतहरू धेरै रहेका छन्। अब तीर्थका नामहरू हामीले यी नामहरू सुन्दाखेरि पनि हामी पवित्र हुन्छौँ। ल हेर्नुहोस्, अब यहाँ बताइएको छ प्रयाग छ नि, प्रयाग तीर्थहरूको राजा मानिएको छ। प्रयागलाई गोमती र गङ्गाको सङ्गम पनि पावन तीर्थ हो। गङ्गा जहाँसुकै भए पनि पवित्र स्वर्गलोक
प्राप्त गराउने हुन्छ। राजगृह पवित्र तीर्थ हो। शालाग्राम तीर्थ पाप नाश गराउने हो। वटेश वामन र कालिका सङ्गम पनि उत्तम छन्। अनि लौहित्य तीर्थ, करतोया नदी, स्वर्णभद्र अनि ऋषभ तीर्थ पनि श्रेष्ठ छन्। श्री पर्वत, कालाचल, सह्यगिरी, मलायगिरी, गोदावरी, तुङ्गभद्रा, वरदायिनी, कावेरी नदी, तापी, पयोष्णी, रेवा, दण्डकारण्य पनि उत्तम तीर्थ हुन्। यस्तै प्रकारले कालन्जर, मुन्चवट, सुरपारक, मन्दाकिनी, चित्रकूट, श्रृङ्गबेरपुर तीर्थ पनि श्रेष्ठ छन्। अवन्ती पनि उत्तम तीर्थ हो। अयोध्या सबै पापलाई नाश गराउने तीर्थ हो। नैमिसारण्य परम पवित्र तीर्थ हो, त्यसले भोग र मोक्ष प्रदान गराउँछ भनेर यसरी बताइएको छ। अब यहाँ अगाडि गएर गङ्गाको महात्म्य बताइएको छ प्यार भक्त भागवतहरु। ल हेर्नुहोस्, गङ्गा महात्म्य माख्यास्ये सेव्यासा भुक्ति मुक्तिता, भुक्ति र मुक्ति दिने गङ्गाको वर्णन गरिएको छ। गङ्गाको सेवन सधैँ गर्नुपर्दछ, त्यसले भोग र मोक्ष प्रदान गर्दछ। जसका बीचमा गङ्गा बग्दछन् ती देश श्रेष्ठ र पवित्र हुन्छन्। उत्तम गति खोज्ने प्राणीका लागि सर्वोत्तम गति गङ्गा हुन्छन्। उत्तम गति खोज्ने प्राणीका लागि यो हो। गङ्गा सेवन गर्दा माता एवं पिता दुवै तीर्थका फलको उद्धार हुन्छ। त भनेको दुवैतर्फका व्यक्तिहरूले तीर्थ गरेको त्यो फल प्राप्त गर्दछन्, यसरी बताइएको छ। त गङ्गाको स्नान गरियो, गङ्गा नदीमा गएर नुहाइयो, होइन? यसको मतलब 1000 चान्द्रायण व्रतको तुलनामा गङ्गाको जल पिउनु उत्तम हुन्छ। 1000 चान्द्रायण व्रत गर्नु र सिर्फ गङ्गाको जल गएर यसो मुखमा लाउनु, आचमन गर्नु, पिउनु, कुनको फल ज्यादा भन्दा त्यो गङ्गाको जल पिउनुको फल ज्यादा। 1 महिना गङ्गा सेवन गर्ने मानिसले सबै यज्ञको फल पाउँछ। गङ्गा सबै पाप विनाश गर्ने, स्वर्ग लोक प्राप्त गराउने देवी समान हुन्। जहिलेसम्म गङ्गाका पानीमा हड्डी परेको हुन्छ त्यस बेलासम्म त्यस जीवले स्वर्गमा निवास गर्दछ। अन्धा अपाङ्ग पनि गङ्गाको सेवन गरेर देवता तुल्य हुने गर्दछन्। गङ्गा तीर्थबाट निस्केको माटो धारण गर्ने मानिस सूर्य जस्तै पापनाशक हुन्छ। जुन मानिसले गङ्गाको दर्शन, स्पर्श, जलपान अथवा गङ्गा भन्ने नामको कीर्तन गर्दछ उसले आफ्ना 100औं वा हजारौं पुस्ताका मानिसहरूलाई पवित्र गराउँदछ भनेर यसरी गङ्गाको महात्म्य पनि बताइएको छ। अब अगाडि गएर यहाँ प्रयागको महात्म्य बताइएको छ प्यार भक्त भागवतहरु। प्रयागको महात्म्य छ, ल हेर्नुहोस्। प्रयागमा ब्रह्मा विष्णु आदि देवता र ठुल्ठुला विशिष्ट मुनिहरूले निवास गर्नुहुन्छ। नदी, समुद्र, सिद्ध, गन्धर्व र अप्सराहरू पनि त्यस तीर्थमा निवास गर्नुहुन्छ भनेर यहाँ प्रयाग तीर्थको बारेमा धेरै ठुलो यहाँनिर महत्त्व यहाँनिर वर्णन गरिएको छ प्यारा भक्त भागवतहरु। प्रयागमा गङ्गा र यमुनाका सङ्गममा गरिएको दान, श्राद्ध, जप आदि अक्षय हुने गर्दछन्, यसरी बताइएको छ। त्यो कहिले पनि नाश हुँदैन। वेद वा लोक जोसुकैले पनि अन्त्यकालमा प्रयाग तीर्थमा गएर मर्ने विचार गर्ने गर्दछन्, यसरी बताइएको छ। प्रयागमा 60 करोड 10,000 तीर्थको निवास छ। कति? 60 करोड 10,000 तीर्थको। त्यसैले त्यो सबैभन्दा श्रेष्ठ मानिएको। वासुकी नागको स्थान, भोगवती तीर्थ, हंस प्रपतन तीर्थ उत्तम तीर्थहरू हुन् भनेर यसरी बताइएको छ। अब त्यहाँ फल 3 दिनसम्म स्नान मात्र गर्दा हामीलाई धेरै ठुलो फल प्राप्ति हुन्छ। कोटी गोदानको फल जुन छ त्यो फल त त्यहाँ 3 दिन स्नान गरियो भने त्यो फल पाइन्छ। मनिषी पुरुषहरू प्रयागमा माघ महिनामा गङ्गा सर्वत्र सुलभ छ, तर गङ्गा द्वार प्रयाग र गङ्गा सागरको सङ्गम यी तीनै स्थान पाउन निकै कठिन छ। हामीले चाहिँ प्रयागमा गएर स्नान गर्न कुनै जुनीमा यदि सकिएछ भने त्यो राम्रो हुन्छ भनेर यसरी बताइएको छ। जस्तै माघ महिनामा गङ्गा अत्यन्त सुलभ हुन सक्दछन्, होइन? जुनसुकै ठाउँलाई हामीले गङ्गा मान्न सक्दछौँ। तर गङ्गाद्वार प्रयाग भने यो भनेको यही हो। फेरि ल हेर्नुहोस्, यी कुराहरू यहाँनिर बताइएको छ। प्रयागमा दान गर्ने मानिस स्वर्ग जान्छ। यस श्लोकमा आउँदा ऊ राजाहरूको पनि राजा हुन्छ। अक्षय वटका फेद छेउमा सङ्गम आदिमा मृत्यु प्राप्त गर्ने मानिस भगवान विष्णुका धाममा जान्छन्, यसरी बताइएको छ। त प्रयागमा अत्यन्त रमणीय उर्वशी, पुलिन, सन्ध्यावट, कोठी तीर्थ, दशाश्वमेध घाट, गङ्गा यमुनाको उत्तम सङ्गम अनि रजोहीन मानिस तीर्थ र वासरक तीर्थ यी सबै उत्तम छन् भनेर यसरी बताइएको छ। अगाडि गएर यहाँ वाराणसी काशीको महत्त्व छ प्यारा भक्त भागवतहरु।
गौरीम क्षेत्रम न मुक्तम भई अभिमुक्तम ततः स्मृतम अभिमुक्त क्षेत्र भनेर भनिन्छ वाराणसीलाई। ल हेर्नुहोस् है, अब वाराणसी त्यहाँ जसले श्रीहरिको नाम लिँदै निवास गर्दछन् उनीहरू सबैलाई त्यसले भोग र मोक्ष प्रदान गर्दछ। महादेवले पार्वतीलाई त्यसको महात्म्य बताउनु भएको छ। वाराणसीको महात्म्य कसले बताउनु भएको छ? महादेवले पार्वतीलाई। हे गौरी, यस क्षेत्रलाई मैले कहिले पनि छाडेको छैन भन्नुहुन्छ। वाराणसीमा साक्षात महादेव निवास गर्नुहुन्छ, त्यसैले त्यो क्षेत्र अभिमुक्त भनिन्छ। यस अभिमुक्त क्षेत्रमा गरिएको जप तप होम दान अक्षय हुन्छन्। ढुङ्गाले किचेर दुवै खुट्टा भाँचिराखौँ तर काँसी कहिले पनि नछोडौँ भन्ने व्यक्तिहरू पनि हुन्छन्। हरिश्चन्द्र अनि आम्रातकेश्वर, जपिएश्वर, श्री पर्वत, महालय, भृगु, चण्डेश्वर, केदार तीर्थ यी 8 अभिमुक्त क्षेत्रमा परम गोपनीय तीर्थ यी जो क्षेत्रहरू रहेका छन्, यी तीर्थहरू रहेका छन्। यी तीर्थहरूमा जाने व्यक्ति उत्तम हुन्छन्। त्यो 2 योजन लामो र आधा योजन फराकिलो छ। वरुणा र नासी असी यी 2 नदीका बीचमा यो वाराणसीपुरी रहेको छ। यसमा स्नान जप होम मृत्यु देवपूजन श्राद्ध दान र निवास जे जति हुन्छ गरेपछि त्यसले भोग र मोक्ष प्रदान गर्दछ भनेर यसरी बताइएको छ। ल हेर्नुहोस्, नर्मदा नदीको महात्म्य बताइएको छ अगाडि गएर, गयाको महात्म्य बताइएको छ अगाडि गएर। ल हेर्नुहोस्, अब यहाँ धेरै कुराहरू छन्। अब यति कुरा हामीले बुझौँ कि कुनै एक समयमा गौरीले श्रीदेवीको रूप लिएर ठुलो तपस्या गर्नुभएछ र त्यसबाट प्रसन्न भएर श्रीहरिले उनलाई वरदान दिँदै हे देवी तिमीलाई अध्यात्म ज्ञान प्राप्त हुनेछ, तिम्रो यो पर्वत श्री पर्वत भन्ने नामले प्रसिद्ध हुनेछ, यसका चारैतिर 100 योजनसम्मको स्थान अत्यन्त पवित्र हुनेछ भन्नुभएछ। अनि यहाँ गरिएको दान तप जप श्राद्ध अक्षय हुन्छन् भनेर यसरी बताइएको छ। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, अब यो अमरकण्टक पर्वतका चारैतिर नर्मदा सम्बन्धी 60 करोड 60 हजार तीर्थहरू कावेरी सङ्गम आदि पवित्र तीर्थहरू रहेका छन्। श्री पर्वतको वर्णन यहाँनिर जुन वर्णन छ श्री पर्वतको यसको धेरै ठुलो महत्त्व छ प्यारभक्त भागवतहरू। अब यहाँनिर गौरीले श्रीदेवीको रूप लिएर तपस्या गर्नुभएको कुराहरू रहेको छ। अब नर्मदा नदीको यो महात्म्य यसरी बताइएको छ। अब अगाडि गएर गया महात्म्यको बारेमा यहाँनिर बताइएको छ प्यारभक्त भागवतहरू। जुन यो नर्मदा नदीमा त पार्वती देवीले सधैँ त्यहाँ क्रीडा गर्नुहुन्छ, सधैँ त्यहाँ आएर तपस्या गर्नुहुन्छ यसरी बताइएको छ। र यहाँनिर हिरण्यकश्यपु अत्यन्त बलवान भएको थियो, तपस्या यहीँनिर उसले गरेर यो सिद्धि प्राप्त गरेको थियो हैन। यी कुराहरू पनि रहेको छ, धेरै कुराहरू छन् प्यारभक्त भागवतहरू। अब यहाँ गयाको महात्म्य पनि छ। अब अगाडि गएर हामीले भोलि गयाको महात्म्य श्रवण गर्नेछौँ। धेरै कुराहरू छन्। अब अलिक रोचक प्रसङ्गहरू पनि छन् प्यारभक्त भागवतहरू हैन। हामीले अपनाउनु पर्ने नियमहरू हैन, विभिन्न कथाहरू यहाँ अगाडि रहेका छन्। अब हामीले ध्यानपूर्वक कथा श्रवण गर्दै अगाडि बढ्नेछौँ। आजको भागबाट म टिका पौडलाई बिदा दिनुहोस्। जय बोल्नु एकचोटि भगवान श्री हरिनारायणको।